अलग राज्यको मागलाई अघि बढाउन अब आन्दोलन होइन तर चुनाव जिताएर जनप्रतिनिधिहरूलाई राजीनामा दिन लगाउने क्रम निरन्तर रूपमा गरिनुपर्ने स्टेटहुड डिमाण्ड कोअर्डिनेशन कमिटीले बताएको छ। आज कमिटीका मुख्य संयोजक प्रभाकर देवानले उक्त कुरा बताउँदै यसको कारण अनि असर बारे स्पष्ट पारेका छन्। हाम्रो स्लोगन चाहिँ बङ्गालमा हामी बस्दैनौँ, बङ्गाल हाम्रो च्यान हो भन्ने हाम्रो स्लोगन हो नि त, होइन? त्यही भन्छ। तर जब बङ्गालको एसेम्ब्लीमा जाने बेला हुन्छ त्यति बेला होडबाजी हुन्छ, गोर्खाल्यान्ड माग्नेहरू नै होडबाजी गर्छन्। त्यो चाहिँ कथनीय र कहानीमा चाहिँ त्यो एकदम ठुलो एकदम विपरीत कुराहरू यिनीहरू छन्। वास्तवमा हामी त्यो एसेम्ब्लीमा जाँदैन भन्नुपर्ने हो, जबसम्म हाम्रो गोर्खाल्यान्ड हुँदैन, छुट्टै राज्य हुँदैन, हामी त्यो एसेम्ब्लीमा जाँदैन भन्ने त्यतिको शक्ति राख्नुपर्ने, विचारधारा राख्नुपर्ने जस्तो लाग्छ मलाई त। तर त्यो नभएर उल्टा हुन्छ, जानुको लागि होडबाजी हुन्छ। अब 2021 सालमा तपाईँले देखिहाल्नुहुन्छ, अब 15-16 एमएलए एमपी यो एमएलएहरू उठ्छ। हाम्रो विचार चाहिँ यस्तो छ, सोचेको हाम्रो सोच चाहिँ हगे कि यो हामी डेमोक्रेसीमा बङ्गालमा कसरी छु भन्दा बाई रिप्रेजेन्टेसन हो। हामी प्रतिनिधि पठाउँछौँ र त बङ्गालमा छौँ संविधानको आधारभित्र, होइन? र हाम्रो भनाइ चाहिँ यो सम्बन्ध चाहिँ तोडिनुपर्छ। कन्स्टिट्युसनल जो रिलेसनसिप छ, हामीले जो पठाउँछौँ त्यस कारण चाहिँ हाम्रो रिलेसन बस्छ, हाम्रो मान्छे यहाँलाई रिप्रेजेन्ट गरेर लान्छ, त्यो रिलेसनसिप चाहिँ अब तोडिनुपर्छ भन्ने हाम्रो विचारधारा हो। अनि कसरी तोडिनु भन्दाखेरि चाहिँ हामीले लागेको कि अब गोर्खाल्यान्ड माग्ने मान्छेहरू, छुट्टै राज्य माग्ने मान्छेहरू चाहिँ एकत्रित हुनुपर्छ अनि बलियो हुनु पऱ्यो। अब यहाँ चाहिँ के छ हाम्रो देशमा चाहिँ कि नेता बलियो छ, जनता चाहिँ कमजोर छ। वास्तवमा चाहिँ जनता डेमोक्रेसीमा बलियो हुनुपर्ने हो, तर त्यो छैन, तर जनता कमजोर छ। त्यसले गर्दा जनताको प्लेटफर्म बलियो भएर अगर जनताले भनेको काम चाहिँ नेताले गर्न सक्यो भने चाहिँ जो क्यान्डिडेट उठ्छ एसेम्ब्लीमा, त्यो एसेम्ब्लीमा उठेको क्यान्डिडेटले चाहिँ पब्लिक कमिटमेन्ट दिएर, लिखित रूपमा दिएर कि हामी चाहिँ अब छ महिना, अहिले त भन्नु सजिलो पनि छ, गोर्खाल्यान्ड भन्नु पनि पर्दैन एसेम्ब्लीमा पनि, छ महिनाभित्रमा चाहिँ या एक वर्षभित्रमा चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन भएन भने चाहिँ हामी एसेम्ब्लीबाट रिजाइन गर्छौँ भन्ने उनीहरूको एउटा कमिटमेन्ट चाहिँ हुनु पऱ्यो। अहिले त कमसेकम 3 एमएलए छ, हामीले चाहे भने 4 एमएलए बनाउन सक्छौँ। त्यस कारण त्यो रिजाइन गऱ्यो भने चाहिँ रिजाइन गरिसकेपछि के हुन्छ, अब गर्नु चाहिँ पर्यो, अब कतिवटा हाम्रो अलिकति तितो अनुभवहरू पनि छ। त रिजाइन अगर त्यस्तो स्थिति हामीले सिर्जना गर्न सक्यौँ भने चाहिँ उनीहरूले रिजाइन गर्यो भने चाहिँ अब संवैधानिकको भित्रमा तपाईँको 6 महिनाभित्रमा फेरि इलेक्सन हुनुपर्छ, र यही प्रोसेस चाहिँ 6 महिनामा इलेक्सन हुन्छ, फेरि जनताले जिताउनु पऱ्यो त्यो उम्मेदवारलाई, अनि 6 महिनामा फेरि रिजाइन गर्नु पऱ्यो। यो रिजाइन गर्ने पद्धति, जिताउने र रिजाइन गर्ने प्रक्रिया चाहिँ कन्टिन्यू राख्नु पऱ्यो हामीले चाहिँ, त्यो किसिमको आन्दोलन हामीले सोचेको, जसले गर्दाखेरि चाहिँ स्ट्राइक पनि गर्नु परेन, प्रोसेसन गर्नु पनि परेन, यहाँ कसैलाई पुलिसको एरेस्ट र के दुनियाँभरिको आतंक पनि हुनु परेन, संविधानकै भित्र हाम्रो आफ्नै अधिकारलाई लगाएर प्रतिनिधिले गएर उहाँले आन्दोलन गर्ने काम चाहिँ खालि रिजाइन गर्ने मात्रै हो। सजिलो खालको खै खर्चको कुरा पनि छैन। यदि यो कन्सेप्टलाई व्यावहारिक रूपमा हरेक घर र जनताले यसलाई अप्नायो भने मलाई लाग्छ एउटा ठुलो आन्दोलनको मोड चाहिँ ठुलो हुन्छ भन्ने हामीलाई लाग्छ हगि। र हामीले सोचेको कार्यक्रम चाहिँ त्यसो गऱ्यो भने कसो होला भन्ने चाहिँ हाम्रो अहिलेसम्म सोचाइ हो। अनि त्यसको बिचमा कोही अझै राम्रो त्यस्तो अझै इफेक्टिभ प्रोग्राम हुनसक्छ भने अब कस प्रोग्रामहरू चाहिँ चेन्ज गर्न सकिन्छ कुनै पनि टाइममा। हामीले सोचेको, हामीले सोचेर राखेको बाटो चाहिँ सोचेको चाहिँ राजनीतिक दलहरूलाई हामीले निवेदन गरेर एउटा मञ्चमा आउनुहोस् भन्ने त हाम्रो प्रयास त हामी गर्ने नै हो कि हामी त्यो प्रयास गर्छौँ। अब त्यो प्रयास चाहिँ फेल भयो भने चाहिँ या आउनु मानेन भने, अब टाइम लाग्ला अलिक भने चाहिँ त्यहाँदेखि चाहिँ हाम्रो कार्यक्रम त्यहाँदेखि हामी आफै गर्छौँ। पहिला त हाम्रो एउटा कार्यक्रमै छ त्यो पनि कि जम्मै पार्टीलाई चाहिँ एकत्रित होस्, एउटा कमन प्लेटफर्म होस् यो विशेष डिमान्डको लागि भन्ने हाम्रो कार्यक्रम छ। त्यो पार्टीहरू घरि बलियो हुन्छ, घरि कमजोर हुन्छ, घरि विभाजन हुन्छ, घरि यता जान्छ उता जान्छ, त्यो टेम्पररी फेजेसहरू हो कि। गोर्खाल्यान्डको माग र मान्छेको आकाङ्क्षा चाहिँ पर्मानेन्ट हो, हाम्रो मनबाट चाहिँ जबसम्म गोर्खाल्यान्ड हो तबसम्म चाहिँ यो नजाने चिजहरू हो। अब जसले अब अहिले म भनौँ भने जो टिएनसी गर्छन् हाम्रो पहाडका भाइ बहिनीहरूले हगि, मलाई त जहाँसम्म विश्वास छ उहाँहरूको मनमा नै गोर्खाल्यान्ड होस् भन्ने नै छ। तर बाध्यताहरू धेरै कारणहरू छन्, त्यो सबैलाई थाहा भएको कुरा हो।
धेरैवटा असुविधाहरू छ, बाध्यताहरू छ, जसले गर्दाखेरि उहाँहरूको अब आफ्नो आफ्नो विभिन्न चिजहरू गर्नु परिरहेको छ। तर मनमा भित्रै हृदयमा चाहिँ सबैको मनमा नै यो चाहिँ प्राप्ति होस् भन्ने नै उहाँहरूलाई नै छ। त्यसले त मलाई जहाँसम्म लाग्छ, अगर हामीले व्यापक रूपमा राम्रोसँग काम गर्न सक्यौँ भने यो सफल हुन्छ भन्ने हामीलाई लाग्छ। मेरो अनुभवले चाहिँ बताउँछ, गोर्खाल्यान्ड चाहिँ एउटा साधन हो, जुन मान्छे चाहिँ एउटा के हुन्छ राजनीति हुन्छ, अन्त त्यो गोर्खाल्यान्ड साधनभन्दा पनि एउटा प्रपर्टी जस्तो भयो। अहिले चाहिँ जनता चाहिँ साधन भयो, र जसले गर्दा चाहिँ यो माथि राजनीति हुन्छ, अनि यो राजनीति भएर अन्तमा के हुन्छ त्यो तपाईँलाई थाहा छ, मैले यसमा रिपिट नगरे पनि हुन्छ हगि। र हामीले चाहिँ गर्नु सक्दैन भनेर गरेको होइन, तर कतिले इच्छा गरेर पनि गरे होला, सिन्सियरली पनि सुरु गरे नै होला, तर बिचमा हुनसक्छ स्ट्राटेजिक फेल्युर्सहरू भयो, गलत ढङ्गको राजनीति, गलत ढङ्गको प्रोसेसहरू भयो, जसले गर्दा सरकारलाई दबाउनु सजिलो पऱ्यो होइन। र हामीलाई चाहिँ के लाग्यो भने, अब अहिले हेर्नुहोस् राजनीति पार्टीलाई हेऱ्यो भने अब थुप्रो राजनीति पार्टी छ हाम्रो पाहाडमा पनि, लोकल पार्टी पनि सानो पनि छ ठुलो पनि छ हगि। सबैले गोर्खाल्यान्ड माग्छ, गोर्खाल्यान्ड माग्दैन भनेर कोही पनि छैन, गोर्खाल्यान्ड माग्छ, सबैलाई गोर्खाल्यान्ड चाहिएको छ, सानो सानो पार्टी छ ठुलो छ सबैले माग्छ, के माग्नु चाहिँ सबैले माग्छ, थाल्छ आफ्नो आफ्नो मात्रै अगाडि सार्छ, यसो माग्नु जाँदा चाहिँ थाल आफ्नो मात्रै सारिरहेको हुन्छ नि, त जम्मै थाल मिलायो भने त हुन्थ्यो होला नि त एउटा कमसेकम। र मैले चाहिँ के देख्छु भने, मेरो व्यक्तिगत विचारमा चाहिँ अब गोर्खाल्यान्ड पाउनु यति गाह्रो चिज हो, किन गाह्रो चिज हो भन्नु हो भने चाहिँ हाम्रो पोलिटिकल पावर छैन, पार्लियामेन्टमा पोलिटिकल पावर छैन, एसेम्ब्लीमा नै पोलिटिकल पावर छैन। र पाउनु सक्यो भने एउटै पावरले पाउनु सक्छ, त्यो के हो भने त्यो जनताको एकमुष्ट जनता भयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो शक्ति हो हामीले पाउने गोर्खाल्यान्डको लागि शक्ति चाहिँ त्यो। तर एक हुनु सक्नु पऱ्यो हामीले, जसले गर्दाखेरि चाहिँ सरकारले पनि हामीलाई त्यसै हत्तपत्त दबाउनु सक्दैन। गोर्खाल्यान्डको आन्दोलन, राज्यको आन्दोलन भनेको त चौकीसँग सम्बन्धित नै छैन नि, र त्यसकारण यो दुइटै कुरो चाहिँ अलग अलग हुनुपर्छ भन्ने हाम्रो विचार हो। राजनीति गर्छ, राजनीति गर्नुहोस्, राजनीति नै प्रजातन्त्रमा राजनीति त गर्नै हो, गर्नै पर्छ, राजनीति नै राजनीति गर, तर गोर्खाल्यान्डमाथि चाहिँ राजनीति नहोस् न भन्ने कुरा। अन्त जसले चाहिँ राजनीति गर्दैनौँ हामी तर हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भने चाहिँ एक साइडमा आउन, र दुई चिज चाहिँ अलग अलग हुनुपर्छ, एउटा चाहिँ पोलिटिक्स गर्ने एकपट्टि, गोर्खाल्यान्ड माग्ने आन्दोलन गर्ने एकपट्टि, दुईपट्टि छुट्टिनुपर्छ भन्ने हाम्रो विचार चाहिँ त्यो छ। र हामीले लागेको कुरा चाहिँ के भने, गोर्खाल्यान्ड चाहिँदैन भन्ने त सायद कोही पनि छैन छ जस्तो लाग्दैन मलाई, हाम्रो जुन प्रपोज गोर्खाल्यान्ड एरिया छ स्पेसियली पहाड एरियामा त झन् छँदै छैन। तर त्यो चाहने मान्छे हुँदाखुँदै पनि के गर्छ मान्छेले, गर्नु चाहिँ केही पनि सक्दैन, आफूले त केही गर्न सक्दैन, अब गन चाहिँ गन गनाउँछ नि, यस्तो भएन त्यस्तो भएन, फलानाले यस्तो गर्यो, फलानाले यस्तो गर्यो, घरि के अरे सरकारको मुख्यमन्त्रीलाई दोष लाउँछौँ, घरि प्रधानमन्त्रीलाई लाउँछौँ, घरि बिजेपी विभिन्न पार्टीले लाउँछौँ। वास्तविक दोष त हामी आफैमा छ, किनभने हाम्रोमा एकताको स्रोतै छँदैछन्, एकता हुनै चाहँदै चाहँदैन, किनभने त्यसो राजनीतिले गर्दा। र हामीले चाहिँ भन्नाइ चाहिँ कस्तो भने, अब हामी चाहिँ गोर्खाल्यान्ड चाहिँ अब हामी पनि चाहन्छौँ, हामी राजनीति पार्टीमा होइन छैनौँ, र यस्ता हामी जस्तो बेला बेला के हुन्छ डिसेटिस्फाई भएर हाम्रो एउटा क्या गनगनाइ बस्छौँ नि हामी, यो भएन त्यो भएन फलानाले यसो गर्यो त्यसो गर्यो भन्ने, हाम्रो त्यस्तो गनगनाउने ग्रम्ब्लिङ एउटा किसिमको क्लास छ, एक किसिमको मान्छेहरू छ कि यो गनगनाउनेहरू छ। अन्त हामीले चाहिँ जोसँग बात मार्यो भने पनि गनगनाउँछ उनीहरूले, यस्तो भएन त्यस्तो भएन भन्छ। र हाम्रो विचार चाहिँ के भने, यो जसले गनगनाएर गोर्खाल्यान्ड भएन यस्तो भयो, नेताले यसो गर्यो, यो पार्टीले त्यसो गर्यो, फलानाले यसो गर्यो भन्ने गनगनाउने मान्छेहरू चाहिँ मेरो विचारमा चाहिँ र हाम्रो विचारमा चाहिँ जेन्युनली गोर्खाल्यान्ड माग्ने मान्छेहरू होला भन्ने चाहिँ हामीले चाहिँ ठानेको। अन्त हामीले चाहिँ यो जेन्युनली गोर्खाल्यान्ड माग्ने मान्छेहरू, गनगनाउने मान्छेहरूको एउटा पिपल्स प्लेटफर्म, जनताको एउटा प्लेटफर्म बनाउन भनेर चाहिँ हामीले यो एउटा पिपल्स प्लेटफर्म बनाउने प्रयास हामीले गरेको हगि। तर हाम्रो प्रयास चाहिँ कस्तो भने, जनता जो गोर्खाल्यान्ड माग्नेलाई चाहिँ राजनीति पार्टीदेखि अलग्गै एउटा प्लेटफर्म क्रिएट गर्नु खोजेको हाम्रो मिसन गोर्खाल्यान्डको विशेष हाम्रो विचार चाहिँ त्यो हो।